कसले हो नौ ओडा सडक सञ्जाल जोडेको पाँच वर्ष भो नगरले विकासको मूल फोडेको अम्बिकालाई ले भन्छ नायकले के भन्छ हर्क रावलले भन्छ साथै रुख साथै छ नेपाली कांग्रेस जिन्दाबाद स्वास्थ्यमा सुलभ सेवा पुगायौं सुत्केरी र रोगीको दुःख पीडा भगायौं नौ ओडाकै स्वास्थ्यमा सुलभ सेवा पुगायौं सुत्केरी र बालकलाई पोषक खाना खुवायौं कुइका टोली के भन्छ अम्बिकालाई ले भन्छ नेपाली कांग्रेस जिन्दाबाद शैक्षिक सुधार गर्नलाई हामीले स्कुल बनायौ शिक्षक समस्याको नगरभित्रै हल गर्यौं शैक्षिक सुधार गर्नलाई हामीले स्कुल बनायौं निजी शिक्षक समस्याको नगरभित्रै हल गर्यौं लयाटी बारला के भन्छ अम्बिकालाई ले भन्छ लयाटी बारला के भन्छ हर्क रावलले भन्छ साथै रुख साथै छ नेपाली कांग्रेस जिन्दाबाद सबैले कोरोनाको खोप पायौ विनायक बजार केन्द्रीय बिजुलीले चम्कायौ नगरवासी सबैले कोरोनाको खोप पायौ विनायक बजार केन्द्रीय बिजुलीले चम्कायौ काले काडा के भन्छ अम्बिकालाईले भन्छ काले काडा के भन्छ हर्क रावलले भन्छ साथै रुख साथै छ नेपाली कांग्रेस जिन्दाबाद नगरको घर घरमा राष्ट्रिय लाइन जोड्नु छ सुन्दर शान्त नगरलाई समुन्नत बनाइ छोड्नु छ नगरको घर घरमा राष्ट्रिय लाइन जोड्नु छ सुन्दर शान्त नगरलाई समुन्नत बनाइ छोड्नु छ कुचिपुलले तोला के भन्छ अम्बिकालाई ले भन्छ कुचिपुलले तोला के भन्छ हर्क रावलले भन्छ साथै रुख साथै छ नेपाली कांग्रेस जिन्दाबाद पत्रे सडक हुन्छ प्रविधि मन्त्री नगर हुन्छ विनायक बजार पर्यटक गन्तव्यको सहर हुन्छ कालो पत्रे सडक हुन्छ प्रविधि मन्त्री नगर हुन्छ विनायक बजार पर्यटक गन्तव्यको सहर हुन्छ महिला वर्ग के भन्छ अम्बिकालाई ले भन्छ दलित जनजाति के भन्छ अम्बिकालाई ले भन्छ ब्राह्मण क्षेत्री